धरान में गाई गोरु काट्ने अभियान र देशैभरि गाई गोरु काट्छु भनेर ती सबैका नायके, ती अराजकताका, ती गुण्डागिर्दीका नायके संरक्षक प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ। सिक्किमका लेन्डुप दोर्जेको नयाँ शासन बनेर प्रचण्ड यो राष्ट्रपति घात गर्दैछन्। जब जनताका विरुद्ध, राष्ट्रका विरुद्ध, सनातन धर्म संस्कृतिका विरुद्ध तपाई जसरी लाग्नु भएको छ नि, यसको दण्ड तपाईले बाजुन्जेल त भोग्नुपर्छ, मरेपछि तपाईको सात पुस्ता लिम्चुता गर्न सक्दैन। किराँतेश्वर महादेव प्रति हाम्रो नमस्कार छ, हामी पनि मान्छौं, तर किराँतको खोल ओढेका मंगोल भनेर गोपाल गुरुङ पास्टरका चेला बनेर किराँतका नाममा, राई लिम्बूको नाममा धर्मान्तरण प्रक्रियाहरु अगाडि बढेको छ। त्यो धर्मान्तरण प्रक्रियाले थर राई लेखेका छन्। लेखिप त्यहाँ 30 किलो सुनको नाइकी पनि प्रचण्ड हो। मैले यसो भन्दा माओवादीहरुलाई रिस उठ्ला, यसले यसो भन्नु आवेगमा आएर भन्नु, मैले आवेगमा आएर भनेको होइन। यो मुलुकको तस्करीको नाइकी, भ्रष्टाचारको शिरोमणि, कमिसन खोर भनेका प्रचण्ड कम्पनी हुन्। मर्नुपर्छ, याद राख्नुस्। सत्ता शक्ति भनेको छेडेक कुरा हुन्, छेडेक कुरा हुन्। राईनाम गर्नुस् प्रधानमन्त्रीबाट, अब राईनाम गर्नुस्। तपाई सत्ता चलाउनुको निम्ति, प्रधानमन्त्री बन्नको निम्ति योग्य हुनुहुन्न। तपाई विदेशीको बरिया बन्नु भएको छ, यो देशको माटो विरुद्ध लाग्नु भएको छ। यो सरकारलाई त एमाले साथ दिनै हुन्न। प्रचण्ड सरकारलाई समर्थन होइन। यो सरकार ढाल्नको निम्ति अब सबै हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यसले इमान्दारितापूर्वक जनताको चेतावनीलाई आत्मसात गरेर। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समारोह सन्दर्भ। आजको कार्यक्रम समारोह सन्दर्भमा नेकपा एमालेका नेता आरसी नेउपानेसँग संवाद गर्नेछु। आजको संवादमा यो सरकारको काम कारबाहीलाई कसरी एमालेले मूल्याङ्कन गरिरहेको छ, धेरै काण्डहरू बाहिर ल्यायो सरकारले, धेरै प्रशंसा पनि आम जनताको बटुल्यो, प्रशंसा पनि पायो, तर यो सरकार पनि यता कता धर्मारहेको हो कि भन्ने पनि अहिले संवाद तल्न थालेको छ। सुन प्रकरणले गर्दाखेरि यो सरकारको विश्वासमाथि तुषाराघात भएको कि भन्ने खालको आम जनतामा बहस हुन थालेको छ। एमाले कसरी लिएको छ, संसद अवरुद्ध छ, आज सम्भवतः संसद खुल्छ कि भन्ने एक खालको आशा पलाएको छ, किनकि प्रमुख राजनीतिक दलहरू बीच भएको सहमतिले अब उच्चस्तरीय छानबिन समिति गठन हुन्छ कि भन्ने एक खालको बहसले प्राथमिकता पाएपछि आज संसद सुचारू हुन्छ कि भन्ने एक खालको बहस भइरहेको छ। अब सहमतिमा नेकपा एमाले लगायत सत्ता घटकहरू पुगेका हुन् कि होइनन्, आज हामी यो पटक संवाद बहस गर्नेछौँ। ललित निवास प्रकरण लगायत थुप्रै काण्डहरू छन्, यी काण्डहरूमा निष्पक्ष छानबिन होला कि नहोला कसरी एमाले हेरिरहेको छ, आज हामी यो पाटोमा संवाद गर्छौँ। थोरै संवाद हामी कोशी प्रदेशमा पनि पुग्छौँ। कोशी प्रदेशमा जुन खाल र जुन तरिकाबाट चाहिँ नि मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिनुभएको छ, यसलाई लिएर यो वैधानिक छैन भनेर एमाले फेरि सर्वोच्च पुग्ने हो कि भन्ने एक खालको संवाद भइरहेको छ। के हो ठ्याक्कै आज हामी यी केही पाठमा संवाद दिन्छौँ। अनि आजको कार्यक्रम समारोह सन्दर्भमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता आरसी नेउपाने जुन चाहन्छु, तपाईँलाई स्वागत छ, नमस्कार। अब संवाद जोडौँ, सरकारको काम गराइले तपाईँले कसरी हेर्नु भएको छ र तपाईँको पार्टीले? यति बेला मुलुकको राष्ट्रिय राजनीति चक्रव्यूहमा फँसेको छ। राजनीति चक्रव्यूहमा फस्नका पछाडिको पृष्ठभूमि अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको र अन्तर्राष्ट्रिय राजनीतिमा देखा परेको ध्रुवीकरण र द्वन्द्वको कारण पनि हो। अहिले यहाँलाई थाहा छ, युक्रेनमा अन्तर्राष्ट्रिय राजनीति केन्द्रित भएको छ। रुस, चीन, भारत लगायतका शक्ति राष्ट्रहरू एकातर्फ, युरोप र अमेरिका लगायतका राष्ट्रहरू अर्कोतर्फ, अर्थात् युक्रेनको पक्षमा उनीहरू र रुसको पक्षमा रुस, चीन लगायतका ब्रिक्स लगायतका देशहरू। त्यसको राजनीतिक प्रभाव नेपालको राष्ट्रिय राजनीतिमा नपरिरहन सकेन र अहिले अलि अगाडिदेखि एमसीसी पास गर्ने कुरा, इन्डो पेसिफिक सैन्य रणनीतिमा नेपाललाई लाने कुरा भन्नुहोस्, एसपिपीमा अमेरिकाको सैन्य पार्टनरसिपमा नेपाललाई लाने कुरा भन्नुहोस् र नेपालका असमान सन्धि सम्झौताहरूमा मुखदर्शक भएर बस्ने प्रक्रिया भन्नुहोस्। यी सबै घटनाले नेपालले इतिहासमा अवलम्बन गरेको असंलग्न पञ्चशील सिद्धान्तको परराष्ट्र नीतिलाई दुत्कार्दै, विघटन गर्दै एउटा ध्रुवीकरणको प्रक्रियामा पनि नेपाल गएको त होइन भन्ने आशंकाका बीचबाट नेपालको राष्ट्रिय राजनीति गुजिरहेको छ। र यहाँसम्म आइपुग्दाखेरि त्यो अन्तर्राष्ट्रिय राजनीतिमा देखा परेका ध्रुवीकरणका प्रक्रियाहरू, द्वन्द्वका प्रभावहरू र त्यो द्वन्द्वको प्रभावमा कतै नेपालले असल इतिहास, असंलग्न परराष्ट्र नीतिलाई छोडेर कि ध्रुवीकरणको पक्षमा युरो अमेरिकन इन्डो पेसिफिक सैन्य रणनीतिको पक्षमा नेपाल गएको त होइन। प्रचण्ड र शेरबहादुर देउवाले नेपाललाई असंलग्न परराष्ट्र नीतिबाट संलग्न अथवा युरो अमेरिकनको ध्रुवीकरणमा लगेको त होइन। अनि आशंकाका बीचबाट नेपालको राष्ट्रिय राजनीति बुझेको जसको प्रभाव छिमेकी चीन र भारतले पनि नयाँ ढङ्गबाट नेपालको राष्ट्रिय राजनीति हेरिरहेको देखिन्छ। रुसले पनि तपाईको बुझाइको साच्चै चाहिँ तथ्यमा तपाईहरु बोल्दै हुनुहुन्छ किन तपाईं त लेखक सत्य कुरा हो लेख्नु पनि हुन्छ हो। यो सत्य कुरा मैले अन्तर्राष्ट्रिय पृष्ठमा किन जोड्न खोजेँ भन्दाखेरि समस्या कहाँ छ त्यहाँ चाहिँ निर्गुल नगर नखुट्टाइकन अन्यत्र उपचार गर्ने पद्धतिमा जाँदा हामी असफल भएका छौँ। नेपालमा यो सरकार कमजोर भएको छ। नेपालको अहिलेको प्रचण्ड र शेरबहादुर देउवाले नेपाल राष्ट्रको असंलग्न राष्ट्रनीतिलाई दुत्कारेर संलग्न बनाएर युरो अमेरिकनको इन्डो पेसिफिक सैन्य रणनीति अमेरिकन ध्रुवमा नेपाललाई लयका कारणले गर्दा नेपालमा द्वन्द्वका बाछिटाहरू नयाँ कोणबाट देखा पर्न थाले। त्यसको निम्ति चीन भारतहरू लगायतका रसियनहरू पनि सशङ्कित बनेर नेपालको राष्ट्रिय राजनीतिमा उनीहरूले एउटा नवीन दृष्टिकोण निर्माण गर्दै गइरहेको देखिन्छ। अब दुई बहुध्रुवीय अथवा दुई ध्रुवीय शक्ति राष्ट्रहरूको चपेटामा नेपाल परेर अहिले नेपालको राष्ट्रिय राजनीति गिजुलिएको र असल इतिहास र परम्परालाई दुत्कारेर गइरहेको र एउटा राष्ट्रिय स्वत्व रक्षाको सवालसँग जोडेका विषयहरू छोडेर देश र जनताको जीवन जवाबदारीबाट टाढा बसेर एउटा शक्ति राष्ट्रहरूको चाहिँ पिछलो भन्ने प्रवृत्ति प्रचण्ड प्रधानमन्त्री प्रचण्डजीले र प्रचण्डलाई साथ दिनुभएका शेरबहादुर देउवाले अङ्गीकार गरेको कारणले गर्दा नेपालको समग्र यी तपाईँले अहिले पृष्ठभूमिमा भनेका सबै समस्याहरूको जड त्यहीबाट उत्पादन भएका हुन्। अब हामीले नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ चिरामा अगाडि बढाउनको निम्ति नेपाल असमग्र परराष्ट्र नीतिलाई आत्मसात गर्दै छिमेकी चीन र भारत मैत्री बाह्य सन्तुलनमुखी विदेश नीतिको आधारमा राष्ट्रिय एजेन्डाहरू अगाडि राखेर ती राष्ट्रिय एजेन्डामा सबै दल मूलधारका दलहरू सत्ता प्रतिपक्ष सबै जिम्मेवार भएर अगाडि जाने हो भने नेपालको राष्ट्रिय राजनीतिमा नयाँ कोर्स दिन सक्छौं र समृद्ध नेपाल सुखी नेपालीको यात्रा आरम्भ गर्न सक्छौं। त्यसैले नेपाल अहिले राष्ट्रिय एजेन्डामा छैन, नेपाल असमग्र परराष्ट्र नीतिमा छैन। यो नहुनमा प्रचण्ड नेतृत्वको सरकारले नेपाललाई एउटा इन्डो पश्चिममा विशेष गरेर अमेरिकन सांस्कृतिक साम्राज्यवादको एउटा रणनीति स्वार्थपूर्तिको केन्द्र बनाउन नेपाललाई गइरहेको कारणले गर्दाखेरि अहिले सबै खालका समस्याहरू हो त्यही केन्द्रित छ, त्यही जोडिएको छ भन्ने अर्थमा नेपालको राष्ट्रिय राजनीतिलाई बुझ्नुपर्छ भन्ने कुरा हो। परराष्ट्र नीतिमा कमजोर भए पनि प्रचण्ड सरकार सुशासन कुरामा आन्तरिक कुरामा सफल भयो भनेर प्रशंसा हुँदै आयो। तपाईँले कसरी हेर्नुभएको छ? एउटा कहावत छ, एउटा बटुवा गाउँमा डुल्दै गएछ, यो गाउँमा जान्ने सुन्ने ठुला मान्छे को हुन् भन्दाखेरि त्यो एउटा मान्छेले भनेछ यो गाउँमा सबभन्दा ठुलो मान्छे जान्ने मै हुँ। त्यसपछि मेरो जेठानो भन्थ्यो अरे कि प्रचण्डको पनि त्यही हालत छ। देशप्रति जिम्मेवारी नभएर जनताप्रति जवाफदेही नभएर राष्ट्रियताको मुद्दामा राष्ट्रघात गर्दै जानु भएको छ। जनजीविकाको सवालमा दिउँसै अँध्यारो रात पारेर यो मुलुकको असल इतिहासलाई अँध्यारो सुरुङतर्फ धक्कलिरहनु भएको छ। जनता भोकै तडपिएका छन्, रोगले ग्रसित छन्, अशिक्षा अशान्तिले तडपिएको यो समाज तपाईँ हामीले देखिरहेका छौँ। अब प्रचण्डजीले कुन अर्थमा कुन मूल्यमा यो समाजलाई सही बाटोमा हिँडालेको छु भनेर भन्नुभएको छ। एउटा उदाहरण दिनुहोस् त पत्रकार मित्र। राष्ट्रियताको सवालमा भारतसँग उहाँ आत्मसमर्पण गर्नुभएको छ। धर्म संस्कृतिको सवालमा उहाँ सांस्कृतिक साम्राज्यवादसँग आत्मसमर्पण गरेर हिजो उहाँले गाई गोरु काट्ने अभियान जसरी चलाउनु भयो आज विधर्मी परचक्रीहरूलाई गाई गोरु काट्ने अभियानको निर्देश दिएर प्रचण्डजीले ती गाई गोरु काटेर सनातन धर्म संस्कृतिलाई बिथोल्न खोज्ने सद्भावलाई बिथोल्न खोज्ने प्रवृत्तिलाई उहाँले संरक्षण गरिरहनु भएको छ। दिनदाडे एयरपोर्ट जानुहोस् नौजवान युवाहरू झोला बोकेर रुँदै अरबका खाडीहरूमा जान विवश छन्। प्लस टू पास गरेको पुस्ता ब्याचलर्समा भविष्य नदेखेर ग्रेजुएसनको निम्ति युरोप अमेरिका अस्ट्रेलियातिर चाहिँ चाहरू परिरहेको छ। यहाँ न शान्ति छ न स्थिरता छ। अहिले म यहाँ आएँ म सकुशल घर पुग्न सक्छु सक्दिनँ प्रश्न छ। अशान्ति छ, डर छ, धम्की छ, डर छ, त्रास छ। समग्र यो राष्ट्रलाई चक्रव्यूहमा प्रचण्डजीले पारिरहनु भएको छ। अनि प्रचण्डले यो मुलुकलाई राम्रो गरिरहेको छु भनेर दिउँसै रात पार्नु सिवाय होइन। त्यसैले प्रचण्डजी राष्ट्रिय एजेन्डामा हुनुहुन्न। प्रचण्डजीले को नेतृत्वको यो सरकार यो मुलुकको इतिहासलाई विघटन गर्न उद्धत छ, यो समाजको सद्भाव खलबल्याउन उद्धत छ। ती त प्रचण्डजीले अस्ति आदिवासी जनजाति दिवसका दिन असफल भएको जातीय राज्य बाँडेर फेरि द्वन्द्व पैदा गर्नुभएको छ र त्यसैको बाई प्रडक्ट रूपमा धरानमा गाई गोरु काट्ने अभियान र देशैभरि गाई गोरु काट्छु भनेर सनातनदेखि चलेको च्यालेन्ज गर्ने स्थिति कहाँ निर्माण भयो भने ती सबैका नायके, ती अराजकताका, ती गुण्डागिर्दीका नायके संरक्षक प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ। मलाई माफ गर्नु होला आज आफ्नो प्रधानमन्त्रीका विरुद्ध त्यसरी बोल्न विवशमै, तर सत्यताको लडाइँमा सत्यबाट व्यवहारको खोज गर्ने कुरामा न्याय समानता र समृद्धिको यात्रामा अब हम युवाहरूले सत्य बोलेनौं भने सही विषयलाई वकालत गरेर नेपाली जनताले के प्रश्न गराएनौं भने हामीलाई पाप लाग्छ। त्यसैले के कुरा प्रश्न पारौं भने देश धर्मनिरपेक्षता हो, एकले अर्कोको धर्मको सम्मान गर्नुपर्छ र आफ्नो धर्मको पनि सम्मान गर्नुपर्छ र अर्को धर्मको पनि सम्मान गर्नुपर्छ। यो दुई वर्ष सबले आफ्नो अधिकार खोज्छ धर्मनिरपेक्षतामा र गणतन्त्रमा। र प्रधानमन्त्री पुष्पलाल दाहाल पनि सबैका प्रधानमन्त्री हुन्, हिन्दू धर्म मान्नेको लागि मात्रै होइनन्, बुद्धिस्टका लागि पनि हुन्, क्रिस्चियनको लागि पनि हुन् र मुस्लिमको लागि, सबै जति पनि देशभित्र बस्छन् सबै बसोबास गर्छन्। हामी कुनै पनि धर्म विशेषलाई ध्रुवीकरण गर्दैनौँ, हामी कुनै पनि धर्म विशेषलाई विशेष नेकपा एमालेले कुनै पनि धर्म संगठनलाई डोमिनेट गर्दैन। तर तपाईहरु जस्तो मार्क्सवादी विशेषता वामपन्थीहरुले यो कुरा होइन, वामपन्थीका नाममा असल परम्परा वामपन्थी हुनुपर्छ भन्ने होइन। वामपन्थ भनेको फरक कुरा हो, कम्युनिस्ट आन्दोलनको फरक कुरा हो, डेमोक्रेट भनेको फरक कुरा हो, लोकतन्त्र भनेको फरक कुरा हो। ती दार्शनिक सैद्धान्तिक पाटाहरूमा म घन्टौं डिबेट गर्न तयार छु, तर मार्क्सिस्ट हो भन्दै तपाईहरुले सिकाएको वामपन्थी हो भन्दैमा वामपन्थीले सिकाएको हैन, यो कुरा टीका लाउनु हुँदैन, धर्म मान्नु हुँदैन, गलत कुरा हो, सिकाएको हैन। त्यो नेपाल हो, यो सांस्कृतिक साम्राज्यवादको खोल ओढेर आएको तथाकथित माओवादी जनयुद्धले नेपाली समाजले गर्मी मारेको मात्र वामपन्थी बनो, वामपन्थीहरुले यो काल गर्दै त्यो होइन। नेकपा एमाले लगायत अन्य कम्युनिस्ट पार्टीहरूले चलेका असल परम्परा धर्म संस्कृति प्रति मान्दै आइरहेको छ। त्यसमा केपी शर्मालाई प्रगतिशील गराउने कुरा हो, त्यसमा केपी शर्माले पनि पर्नु हुन्छ। त्यस्तो होइन, म कुन विशेष व्यक्ति पात्र कहाँ कसरी लाग्यो भन्ने कुरा वामपन्थी होइनन्, वामपन्थी होलान्, हामी हुम्ला। वामपन्थ भनेको त हाम्रो त यहाँको चाहिँ यो संस्कृति नै वामपन्थी संस्कृति, वामपन्थीहरुको बुझ्नु भएको छ। तपाईहरुलाई कुनै पनि धर्म मन पर्दैन हैन, मन पर्छ। धर्म भनेको सेवा ही परमो धर्म, मानव सेवा र कल्याणको भाषा निकाल पनि सबै। नेपाली समाज मिलेर बसेको समाजलाई विसर्जन गराउनुको निम्ति, विघटन गराउनुको निम्ति, अन्तर्विरोध बनाउनुको निम्ति प्रचण्ड मार्फत सांस्कृतिक साम्राज्यवादले हिज धर्म मान्नु हुँदैन कम्युनिस्टले भनेर नचाहिने कुरा ल्याएर मन्दिरका पुजारीहरूको बाहिर निकालेर टुप्पी काट्ने, जनै चुडाल्ने, क्रियापुत्रीहरूलाई छ्याम छ्याम खुकुरी लगाएर काट्ने, त्यो धर्म हो, त्यो धर्म हो। असल परम्परा लोकायत लोकवार्ता लोक संस्कृतिहरूको संरक्षण गरेर नेपाली जनताका मूल्य र मान्यताहरूको जुन राष्ट्रिय संस्कृति छ त्यो संस्कृतिलाई संस्थागत गरेर नेपालको असल पहिचानलाई संरक्षण गर्ने हो, बा त्यसलाई विघटन गर्ने हो। प्रचण्डजीहरू कम्युनिस्टको खोल ओढेर, जनयुद्धको खोल ओढेर, क्रान्तिको नाममा सांस्कृतिक साम्राज्यवादको भरिया बनेर उहाँले नेपालको हिमवत खण्ड सभ्यतालाई विघटन गर्न, सिङ्गो राष्ट्रको इतिहास विघटन गर्न उद्धत बन्नुभयो। त्यो घटनाक्रमले अनि प्रचण्डले भएका ती गलत प्रक्रियाहरू ठीक भन्न सकिन्छ? हामीले आज आज तिनै मान्छे यो देशको प्रधानमन्त्री बन्नु भएको छ। के गलत कुरा, परस्परले के गलत, दुर्भाग्य कुरा। प्रचण्ड जस्ता यो राष्ट्रको इतिहास विघटन गरेर उद्धत भएका, मिलेर बसेको समाजमा अन्तर्विरोध पैदा गराउनको निम्ति तथाकथित मुभमेन्ट चलाएर द्वन्द्व फैलाएर यो समाजलाई बाह्य शक्ति राष्ट्रको सामु आत्मसमर्पण गराएर शिर झुकाएर एउटा वीर पुर्खाहरूले मैदानमा 7 वर्ष प्रश्न पार्दिनु, इतिहासका विरुद्ध प्रश्न पार्दै जानु भयो। किराँतले आफ्नो अधिकार खोज्ने कि नखोज्ने, किन नखोज्ने? शेर्पाले आफ्नो अधिकार खोज्ने कि नखोज्ने, किन नखोज्ने? यो नेपाल भनेको आपत्ति कहाँनिर हो? त्यसो भए जनताको बहुदलीय जनवाद नेकपा एमालेको, तपाईहरु उहाँहरुको लागि लड्नु भएन। जब जले के भन्छ भने विविधता बीचको सयौं फूलहरु फुल्न पाउनुपर्छ, सबै वर्ग क्षेत्र लिङ्ग जात जातिको साझा नेपाल, विविधता बीचको एकता बीचको सौन्दर्य नै नेपाल हो भन्ने कुरा नेकपा एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद। तर उहाँलाई पहिचान दिनु तपाईहरु चाहनुहुन्छ? पहिचानको नाममा त्यो होइन। किराँतेश्वर महादेव प्रति हाम्रो नमस्कार छ, हामी पनि मान्छौँ, तर किराँतको खोल ओढेका मंगोल भनेर, गोपाल गुरुङ पास्टरका चेला भनेर किराँत सभ्यताका विरुद्ध लाग्ने, थर्क राई रिमु लेख्ने, तर धर्म क्रिश्चियन र मिशनरी प्रोजेक्टका प्यादा बनेकाहरुका विरुद्ध हाम्रो प्रतिरोध हो। राई लिम्बूप्रति यहाँको असल इतिहासप्रति हाम्रो कुनै अपमान छैन, सम्मान छ। किराँत राज्य बनोस् हाम्रो शुभकामना छ, हाम्रो त्यसमा आपत्ति होइन। किराँत संस्कृतिप्रति मुन्दुमप्रति हाम्रो सम्मान छ, आपत्ति होइन। त्यो तपाईहरुले खोज्नु अध्ययन गर्नुपर्छ। तर किराँतका नाममा राई लिम्बूको नाममा धर्मान्तरण प्रक्रियाहरू अगाडि बढेको छ। त्यो धर्मान्तरण प्रक्रियाले थर राई लेखेका छन्, लिम्बू लेखेका छन्, तर राई असल किराँत संस्कृति विरुद्ध लागेकाहरूको विरुद्ध सबै वर्ग क्षेत्र लिङ्गका देशभक्त नेपालीहरू एकताबद्ध भएर अगाडि जानुपर्छ र सबै जिम्मेवार जवाफदेही बनेर सबैका साझा संस्कृतिहरू असल इतिहास र परम्परालाई संरक्षण गर्नुपर्छ भन्ने संस्कृति र दिशानिर्देश र दर्शन नेकपा एमाले भएको नाताले के नेकपा एमाले राई लिम्बूहरूको विरोध उभिन सक्छ? नेपालको वर्ग सङ्घर्ष, सामाजिक न्याय र रूपान्तरणको निम्ति रामप्रसाद राईहरूले खेलेको योगदान के नेकपा एमाले बोल्न सक्छ? आज पनि नौजवान युवाहरू यो समाजको न्याय रूपान्तरण गर्नको निम्ति अगाडि जानुपर्छ भनेर नेकपा एमालेको झण्डा बोकेर उकाली ओराली गरेका चौतारीहरुमा सुस्केर हालेर समाजलाई न्याय र समतामूलक समाज निर्माण गर्न कम्मर कसीका राई लिम्बू युवाहरुप्रति के नेकपा एमालेले विरोध गर्न सक्छ? राई लिम्बू र नेकपा एमाले भनेको एक सिक्काका दुई पाटा हुन्। मगर राई लिम्बू सेतानी मगराली, हिमाल पहाड तराई नेकपा एमाले एक सिक्काका दुई पाटा हुन्। त्यसैले नेकपा एमालेले कुनै पनि जात जातिको असल परम्परा संस्कृतिका विरुद्ध बोल्ने र त्यसका विरुद्ध लाग्ने किमार्थ हिजो पनि गरेन, आज पनि गर्दैन। भविष्यको उज्जवल भविष्य निर्माणको निम्ति सबै जात जाति समुदायका संस्कृतिहरुको संरक्षण हुनुपर्छ भन्ने पक्षधर नेकपा। तपाई यो भन्दै हुन्छ कयौं सैनिक किराँतहरुले, मगरहरुले, शेर्पाहरु लगायत आदिवासीहरुले प्रश्न बोलिरहेका छन्, हामी हाम्रो अधिकारको खोजीमा छौं, वर्षौंदेखि हामी थिचोमिचोमा पर्यौं, के अधिकार पाइएन र? अहिले यहाँ गोपाल गुरुङ जस्ता पास्टरहरुको रणनीतिक स्वार्थ पूर्ति गर्नको निम्ति राई लिम्बू अथवा जनजाति समुदायका अथवा बाहुन क्षेत्रीकै पनि पास्टर हेर्नुहुन्छ त बाहुन क्षेत्री नै छन्। हेर्नुहोस् खानीमा त फेरि कदाउनी हुनुहरुलाई त। त्यसैले जो जो धर्मान्तरण प्रक्रियामा गएर सांस्कृतिक साम्राज्यवादको रणनीतिक स्वार्थपूर्ति गर्नको निम्ति गोटी बनेका छन् नि, तिनीहरुप्रति हाम्रो खेद हो। र राई लिम्बूको खोल ओडेर थर राई लिम्बू राख्दैमा उनीहरु राई लिम्बू होइनन्। राई लिम्बू सुब्बा भनेको त पृथ्वीनारायण शाहले दिएका पदवी हुन्। याद छ हजुरलाई? सम्झौता गरेर पाएका पद हो, जात होइन त्यो, त्यो पहिचान होइन, त्यो पद हो, सुब्बा पद हो। तर त्यसलाई जातका नाममा भाँडेर अनि थर राई लिम्बू सुब्बा लेख्ने, धर्म क्रिस्चियन मान्ने, गोपाले गुरुङ पास्टरका चाहिँ चेला बनेर, क्यापुचिन पादरीका शैतान बनेर सिङ्गो राई संस्कृति, असल किराँत संस्कृति, लिम्बू संस्कृतिका विरुद्ध लाग्नेहरुप्रति म हात जोडेर भन्छु, ए किराँत समुदाय दाजुभाइ दिदीबहिनीहरु जाग्नुस् र राई थर राखेर, सुब्बा लिम्बू थर राखेर तपाईहरुको इतिहास भाण्ड उद्धत गोपाल गुरुङका चेला चपेटाबाट किराँत संस्कृति जोगाउनुस्। म यो सुझाव दिन चाहन्छु। होइन भने यस्तै गर्दै गर्दै जाँदा त आधा राई लिम्बूहरु त क्रिस्चियन भइसकेका छन्। कसका कारणले भएको? हाम्रो कारणले भएको। हाम्रो त ओमकार परिवार हो, मुन्दुम, किराँतेश्वर, धेरै कल्चर मिल्छ हाम्रो राई र। चण्डी नाच भन्नुस्, धान नाच भन्नुस्, पूर्वको धान नाच, लिम्बूल नाच्ने धान नाच र पश्चिमको चाहिँ दुल्लुका धान नाच, खस आर्यले नाच्ने धान नाच एउटै हो कि होइन? यहाँको चण्डी नाच राईहरूले नाच्ने, माझ किराँतमा नाच्ने चण्डी नाच र गुरुङहरुको, त्यसपछि चाहिँ चण्डी नाचका दिन बाहुन खस आर्यहरूले गर्ने कुलपूर्णिमा, मिलेन संस्कृति? कहाँ फरक छ? तराईको चाहिँ तपाईको गढीमाई मेलामा हुने बोली प्रथामा सबै जात जातिको सम्मिश्रण, कहाँ फरक छौँ हामी? हामी त अन्तर्गुलित भइसकेका छौँ सांस्कृतिक रूपमा, दार्शनिक रूपमा, राजनीतिक रूपमा। तर हामीलाई छुट्याउनु हुने प्रोजेक्ट आएका छन् पत्रकार मित्र। ती पत्रकार मित्र प्रोजेक्टले चलाएको योजनामा केही जनजाति बाहुन क्षेत्रीका साथीहरु फसेका, त्यहाँ जुठो पुरो खाना पल्केका कारणले गर्दाखेरि मिलेर बसेको समाजलाई, अन्तर्गुलित समाजलाई विघटन गराउने, विभाजन गराउने रणनीतिमा लागेको कारणले गर्दा अहिले पूर्वमा कोशी प्रदेशको विरुद्ध अथवा किराँत प्रदेश चाहियो भन्ने नाममा त्यहाँ घुसपैठ भएको छ। र त्यो घुसपैठमा असल किराँत संस्कृतिको विरोधीहरु, गोपाल गुरुङका पास्टरहरुको चुरीफुरी गतिविधि बढ्दै गएको छ। त्यसले समग्र नेपाललाई नोक्सान गर्दै गर्दा सबभन्दा पहिला किराँत समुदायहरु जो असल किराँत मुन्दुमका चाहिँ चेलाहरुलाई असर गर्छ, संस्कृतिलाई असर गर्छ। त्यसैले अब विषयन्तर भएर होइन, हामी विषयलाई केन्द्रमा राखेर राष्ट्रिय राजनीतिलाई समकेन्द्रित गर्दै ओमकार परिवार एकताबद्ध भएर राई लिम्बू बाहुन क्षेत्री मगर मधेसी थारू कोही पनि पराई छैन भन्ने भावनाका साथ हिँड्नको निम्ति नेकपा एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनमानस। त्यसो तपाईले आफ्नो सिद्धान्त बिर्सिनुभयो। नेकपा एमाले असल इतिहासको संरक्षकको पक्षधर हो। तर तपाईले त्यसबे आफ्नो सिद्धान्त बिर्सिनु भयो। के सिद्धान्त छ? वाम सिद्धान्त अलि फरक छ नि। वाम भनेको के हो? वाम भनेको धर्म कर्म विश्वास गर्दैन। वाम भनेको असल इतिहासलाई तोडफोड गर्ने हो। मार्क्सवाद भनेको असल इतिहासलाई तोडफोड गर्ने। कहाँ लेखेको छ मार्क्सले? उत्पादक शक्ति र उत्पादन सम्बन्धको विकाससँगै उत्पादन प्रणालीको विकास हुन्छ। नवीन उत्पादन प्रणालीले नवीन चेतनाहरु निर्माण गर्छ, नयाँ चेतनाहरुले नयाँ नेतृत्व सहितको समाज बदल्छ भन्ने मार्क्सवाद हो। अझ तपाईले अझ प्रश्न, वामपन्थी सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया होइन मार्क्सवाद भनेको? वामपन्थीले त धर्महरु विश्वासी नगर्नुस् भन्छ। सबभन्दा बढी धार्मिक भौतिकवादको मार्क्सवादीहरु हुन्छन्। मानवतावादी भनेको धर्म हो, मानवतावाद भनेको धर्म हो पत्रकार मित्र हो। तपाईहरु मार्क्सवादले गरिब कोही पनि उँचो नभएको, उच्चो नभएको, दुखी नभएको सबै एउटै परिवारका हुन्, वसुदैव कुटुम्बकमको मान्यता राख्छ मार्क्सवादले। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्येत् मा कश्चित् दुःख भाग्वत्। कोही उँचो नभएको, असमान नभएको समवाद, त्यो त मानवतावाद। मार्क्सवादले पनि समाजवादको उखालत गर्छ। तपाई आज उखालत गर्दै हुनुहुन्छ हिन्दू धर्मको उखालत गर्दै, त्यो होइन। यो मार्क्सवाद भन्नु र तपाईको हाम्रो पूर्वीय दर्शनको भौतिकवाद, समाजवादी समाज निर्माण गर्ने चेष्टा एउटै हो। हिँडाइका यात्राहरू काम गराइका तौर तरिकाहरू फरक होलान्, तर मार्क्सवाद धर्मविरोधी होइन। धर्म भनेको सेवा ही परमो धर्म हो। मान्छेको कल्याण गर्ने कुरा, मानव कल्याण गर्ने कुरा, राष्ट्रियताको रक्षा गर्ने कुरा, संस्कृतिको रक्षा गर्ने कुरा धर्म हो। र समवादी समाज निर्माण गर्ने कुरा धर्म भने मार्क्सवादले पनि नभई राज्यम न राजसिन्न न दण्डो न दण्डिक न चण्डो त भनेर राज्य पनि नभएको, राजा पनि नभएको, दण्ड दिने निकाय पनि नभएको व्यवस्था मार्क्सवादले परिकल्पना गर्छ भनी। त्यो मार्क्सवाद र हाम्रो पूर्वीय भौतिकवादमा फरक के देख्नुभयो हो? केही बाटाहरू यात्राहरू फरक हुन सक्छन्। गन्तव्य समवाद मानवतावाद नै हो धर्मको, पूर्वीय धर्मको पनि मार्क्सवादको धर्म पनि मानवतावाद भएको हुनाले मार्क्सवादी हुँदैमा असल इतिहासको गर्दन छिनाल्नुपर्छ, रगतका खोला बगाउनुपर्छ, अनि चाहिँ तपाईको मठ मन्दिरमा चाहिँ पुजारीहरूको टुप्पी काट्दै जनै काट्दै हिँड्नुपर्छ। हिजो भएको होइन, हामीले भएको होइन हो। त्यो माओवादीले गरेको गलत कामको प्रायश्चित कहिले पनि गरेर नपुग्ने अवस्थामा माओवादी पुगेको छ। राजा माओवादी आन्दोलन विघटन र विसर्जन भएको छ। रुखछाप माओवादी बनेर काङ्ग्रेसको आशीर्वादमा 32 सिट ल्याएर अहिले सत्ताको बागडोर सम्हालेर फेरि उही हिजोको पुनरावृत्ति गोरु काट्ने अभियान प्रचण्डले निर्देश गर्नुभएको। त्यसैले गर्दा गलत चिन्तन र विचारका साथ हिँड्दा सही गन्तव्यमा पुग्न सकिन्न। जनताले मन पराउनन्। त्यसले जनता लोक सबै वर्ग क्षेत्र लिङ्ग समुदायले मानेका असल परम्पराहरूको संरक्षण गर्दै प्रवर्धन गर्दै र नवीन समाज निर्माणको निम्ति समाजको विकासका प्रक्रियासँग विकसित भएको उत्पादन प्रणालीका आधारमा विकसित नवीन चेतनाहरूलाई संस्थागत अगाडि जाने कुरामा नेकपा एमालेको खुला किताब आम जनताकामा छ। त्यही किताब पढेर अगाडि बढ्न म सबैलाई अनुरोध गर्न चाहन्छु। अब यो संवाद हामी धेरै नतन्काउँ, किनकि यो चाहिँ कुरा प्रष्ट हुनुपर्छ। आम जनताले पनि एकले अर्काको धर्मको सम्मान गर्न सक्नुपर्छ एकदमै, र अधिकार खोज्ने र अरूको अधिकारलाई पनि जोगाउन सक्नुपर्छ। एकदमै प्रष्ट हुनुपर्छ। सबैले अधिकार खोज्ने कर्तव्य निर्वाह गर्नुपर्छ, अर्कोको अधिकार। तर आज प्रचण्ड नेतृत्वको सरकारले कर्तव्य निर्वाह गरिरहेको छैन। समुदायको बीचमा भाँडभैलो सृजना गर्ने र तपाईको नेपालको चाहिँ उषाकालीन सभ्य समाजलाई विघटन गराउनको निम्ति प्रचण्ड सरकार उद्धत भएको हुनाले लुटतन्त्र भ्रष्टाचार कमिसनमा चुर्लुममा डुबेर दिउँसै रात पार्न उद्धत प्रचण्ड सरकार भएको हुनाले यसप्रति आम जनताले, नेकपा एमाले, पत्रकारले, बुद्धिजीवीले, कविले, कलाकारले सबैले खेद व्यक्त गरेर अब पुरानोको क्रममा गएर नयाँको निरन्तरताका लागि राष्ट्रिय एजेन्डा बोकेर अगाडि बढ्नको निम्ति जनदबाब सृजना गर्नुपर्छ भन्ने कुरा हो। अब संवाद गरौँ कोशी प्रदेश। कोशी प्रदेशमा फेरि हलचल आएको छ। जब विश्वासको मतमा सभाध्यक्ष इस्रायल मन्सुरीले पनि मत दिएपछि विश्वासको मत त पाउनुभयो, तर तपाईँहरूको आपत्ति कहाँनिर? यो सरकार प्रचलित नेपालको संविधान ऐन कानुनलाई उल्लङ्घन गरेर असल इतिहासलाई विघटन गर्न उद्धत छ। त्यस कारणले गर्दा यसले गर्नु नगर्नु सबै काम गरिरहेको छ। सत्ता शक्तिको आडमा जे गरे पनि हुन्छ भन्ने कुरा, चाहे चाहिँ एयरपोर्टको सुन लुगाउने कुरा भन्नुहोस्, चाहे बालुवाटार काण्ड प्रकरणका चाहिँ जग्गा जमिन खानी बाबुराम र माधव नेपाललाई जोगाउने कुराहरू भन्नुहोस्, चाहे सुन तस्करकासँग घाँटी जोडेका कृष्णबहादुर मरा र वर्षमान पुललाई जोगाउने कुरा भन्नुहोस्, माधव नेपाललाई जोगाउने कुरा भन्नुहोस्, यो सरकारले कानुनको खिल्ली उडाएर संविधानको खिल्ली उडाएर नेपाली जनतालाई निराश बनाउनको निम्ति उद्धत भइरहेको प्रक्रियामा फेरि कोशी प्रदेशमा पनि उसले उही नौटङ्की प्रदर्शन गरिरहेको छ। अघिल्लो पटक हिक्मत कार्कीको नेतृत्वको सरकार नढालेर त्यसैलाई अगाडि बढाउनु पर्नेमा त्यो सरकारका विरुद्ध षड्यन्त्र गरेर ढालेर हिक्मत कार्की सर्वोच्च गएपछि सर्वोच्चले ती अघिल्लो अहिले बालवाला अवैधानिक घोषणा गरेको। यो सरकारले हिजो पनि संविधान उल्लङ्घन गरेर आज पनि सभामुख चयन नगरिकन विश्वास मत लिएको छ। सभामुख चयन नगरिकन एउटा काम चलाउ अध्यक्ष सभा अध्यक्ष राखेर फेरि उसैलाई पनि भोट दिन लगाएर चुनिएर उही ऐ मैले भनेको थिएँ नि, यो गाउँमा ठुलो म र म जेठान बाहेक कोही छैन भन्ने एउटा नौटङ्की गर्ने पात्र जस्तै यो सरकार कोशी प्रदेशमा प्रचण्ड शेरबहादुर देउवाल त्यही नौटङ्की प्रदर्शन गरिरहनु भएको छ। अब यो अवैधानिक छ। मलाई लाग्छ सर्वोच्चमा मुद्दा पर्छ। छिटै सर्वोच्चले यो सरकारलाई यो विश्वास मत जो नौटङ्की अवैधानिक ढङ्गले ल्याएको अविश्वासको मतलाई बदर गरिदिन्छ र अब सम्भवतः नयाँ आधारमा कोशी प्रदेशको सम्भवतः अब नयाँ जनादेशमा पनि जान सक्छ हैन, अथवा एउटा चाहिँ संवैधानिक प्रक्रियामा जानु निम्ति मलाई लाग्छ सर्वोच्च दलले एउटा निर्देश आदेश गर्छ भन्ने लाग्छ। तर उहाँहरूको बुझाइ के छ? प्रचण्डहरुको देउवाहरुको त के कुरा गर्नुहुन्छ? यिनीहरूले त यो मुलुक त बेचिसके, लेन्डुम दोर्जेका नयाँ संस्करणमा उदाएका प्रचण्ड शेरबहादुरबाट के आशा गर्नुहुन्छ तपाईले? सुशासनका कुरा गर्नुहुन्छ। कोशी प्रदेश मात्रै हो, आज सुदूरपश्चिम हेर्नुस्, लुम्बिनी हेर्नुस्, गण्डकी हेर्नुस्, बागमती हेर्नुस्, मधेस हेर्नुस्, बिहाल छैन यिनी प्रदेशहरु? कहाँ छन् प्रदेश? यी प्रदेश खारेज गरिदियो भनिरहेका छन्। कोशी प्रदेशमा यो खालको अवस्था आउनु त तपाईहरुको कारण हो, तपाईहरु हाम्रो कारणले हो। प्रतिपक्ष लाइसक्यो उद्धव थापाले मुख्यमन्त्री। उनको मुख्यमन्त्री पद जाँदै छ त उनले आरोप लगाएर के गर्नुहुन्छ? जाँदै छन्? जाँदैन। उहाँले भन्नु भयो असंवैधानिक ढंगले गरेको लुट तन्त्रको उपाधि हो त्यो। त्यो लुट तन्त्र हो, त्यसलाई लुट तन्त्र भन्छ। तपाईहरुले जवाफ खोज्नु भएको छ उहाँले। अब सर्वोच्चमा मुद्दा जान्छ र सर्वोच्चले त्यसको कानुनी निर्णय गर्छ। सभा अध्यक्षले नचाहिने सभामुखको लागि चाहिँ शपथ खाएका हुन्, नचाहिने उपसभामुखको लागि। त्यसो हो भने नेकपा एमालेको नेतृत्वको ओली नेतृत्वको सरकारलाई तत्कालीन सभामुख अग्नि सापकोटाले पटक पटक अवरोध गर्ने काम किन गरे? अहिले तपाईहरु गरिराख्नु भएको छ, किन गरे? अवैधानिक कामहरु किन गरे? पाइन्छ, जसो गर्न पनि पाइन्छ, पाइदिएर त्यो नेपालको संविधानलाई आत्मसात गरेर अगाडि जाने सवालमा सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा। प्रतिपक्ष जिम्मेवार हुनुपर्छ, तर चाहिँ जसरी पनि लुट तन्त्र मचाऊ, खाऊ मोज गर, जनताका मुद्दाहरूमा ध्यान केन्द्रित नगर्ने, राष्ट्रियताको मुद्दामा ध्यान केन्द्रित नगर्ने, एक थान मुख्यमन्त्रीको निम्ति मन्त्री पदको निम्ति यो मुलुकलाई बन्धक राखेर जसो पनि गर्न पाइन्छ प्रचण्ड सरकार पाइन्छ। खबरदार याद राख्नुहोस्, इतिहास उल्टो हिँडाउन खोज्नु हो तपाईले। कोशी गण्डकी कर्णालीलाई उल्टो हिँडाउन तपाईले खोजेर उल्टो हिँड्दैन त्यो गङ्गाहरू। गङ्गाको यात्रा र प्रवाह आफ्नै छ। राष्ट्रिय एजेन्डामा नआएर यो सुशासन भन्दा लुटतन्त्रमा उद्धत बनेर यो मुलुकको राष्ट्रिय राजनीतिलाई धमिलो पानीमा मिसाउने हो भने अर्थात् इतिहासलाई विघटन गरेर उद्धत हुनुहुन्छ भने अब नेपाली जनताले भद्र अवज्ञा र विद्रोहको निम्ति तयारी गरेका छन्। त्यो विद्रोहको निशाना अब बालुवाटार हुन सक्छ। त्यति बेला याद राख्नु होला प्रचण्डजी, तपाईले थुक्ने ठाउँ पनि पाउनुहुने छैन। अहिले त कांग्रेसले बोकेर संविधानको उपहास गर्ने, प्रतिपक्षका मूल्य मान्यताहरू र आदर्शहरूका विरुद्ध हिँडिरहनु भएको छ। तर यो छेडीको यो छेडभङ्गुर हुनेवाला छ तपाईको यो दिवा सपनाहरू। यो सत्ता छेडभङ्गुर हुनेवाला छ, किनकि यो सत्ता जति दिन यो रहन्छ यो देशको राष्ट्रियता, यो देशको सार्वभौमिकता, यो देशको अखण्डता, यो देशको सुशासन, यो देशको शान्ति, यो देशको समृद्धि हराएर जानेवाला छ। अब जसरी पनि देशभक्तहरू, वाम लोकतान्त्रिक शक्तिहरू, इमान्दार देश र जनताप्रति जिम्मेवार शक्तिहरू एकताबद्ध भएर प्रचण्ड नेतृत्वको सरकारलाई ढालेर अब वाम लोकतान्त्रिक गठबन्धनका साथ सुशासनको दिशानिर्देश गर्ने राष्ट्रिय एजेन्डाका साथ अगाडि बढ्न युगले हामीलाई निर्देश गरिसकेको छ। के यसमा नेपाली काङ्ग्रेसभित्रका देशभक्तहरू जिम्मेवार नहुने? एमाले त अगाडि आइसक्यो, नेतृत्व गरिसकेको छ। अब काङ्ग्रेसभित्रका जिम्मेवार नेता कार्यकर्ताहरू पनि अब शेरबहादुर देउवाको तथाकथित अकर्मण्यताका विरुद्ध अब तपाईँहरू जाग्नुहोस्। अब नयाँ सिराबाट नेपाल अगाडि बढाउनुको निम्ति नेकपा एमालेको नेतृत्वमा अनि साना ठुला सबै दलहरू मिलेर अगाडि गएर यो सरकार ढालेर मात्र यो देशमा समृद्धि, सुशासन र न्याय कायम गर्न सकिन्छ। जनतामा देखा परेका निराशाहरूलाई हटाएर, जनतामा पैदा हुँदै गएका घृणाहरूलाई हटाएर, अँध्यारोबाट उज्यालोको यात्रा, घृणाबाट प्रेमको यात्रा, निराशाबाट आशाको यात्रामा लान सकिन्छ र लानुपर्छ। त्यो हामीलाई समयले धेरै अब घचिटिसकेको छ। त्यस कारण यसमा जिम्मेवार बनाऊ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। प्रचण्ड सरकार त यो यसको देश र जनताप्रति कुनै जिम्मेवारी हुनुपर्ने कार्यभार पनि छैन। यो रुक्षाप माओवादी हो, विचारबाट पतन भएको, संगठनबाट विघटन भएको, कुनै आदर्श नभएको, कुनै नैतिकता नभएको, कुनै देश र जनताप्रति जिम्मेवारी जवाफदेही नभएको, केवल आत्मकेन्द्रित अवसरवाद, उत्तर आइन्दवाद, सांस्कृतिक साम्राज्यवाद, एकाधिकार दलालवाद, दलालको प्रतिनिधि र भरिया बनेर यो मुलुक चुसिरहेका छन् प्रचण्ड एन्ड कम्पनीले। अब यो प्रचण्ड एन्ड कम्पनीका विरुद्ध सबै सचेत नागरिक समाज, पत्रकार, बुद्धिजीवीहरू एकताबद्ध, राजनीतिक दलहरू एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन। अब यी कोशीका भन्नुहोस्, बागमतीका भन्नुहोस्, सङ्घीय संसदकै कुरा भन्नुहोस्, हरेक कुरा अपर्चनाबाट समाधान हुन सक्दैन, सम्भव छैन। मुलुकको राष्ट्रिय राजनीति नयाँ कोर्समा लानै पर्छ। अब त्यसमा केन्द्रीय राजनीतिमा तपाईँलाई जोडेँ मैले। आज सम्भवतः तपाईँहरूको सहमति भएर हस्ताक्षर हुने तहमा तपाईँहरू पुग्नु भएको छ। उच्चस्तरीय छानबिन समिति गठनको लागि आज पहल हुँदैछ भने एक खालको संवाद बाहिरिएको छ, तर तपाईँहरू माथि पनि के आक्षेप लाग्नु सुरु भएको छैन एमाले माथि? अब एमाले थाकिसक्यो, कहिलेसम्म संसद अवरोध गर्छ त? त्यस कारणले गर्दाखेरि एमाले बाध्य भएर आज सम्झौता गर्दैछ। एमाले बाध्य भएर होइन, प्रचण्ड एन्ड देउवा कम्पनी बाध्य भएर घुँडा टेक्दैछ। पत्रकार मित्र, हरेक कुरालाई तथ्यको आधारमा विश्लेषण गर्नुपर्छ। तपाईहरुलाई गुनासो आइसक्यो नि हामीले त यो देशप्रति सत्ता जिम्मेवार भएन, यो देश लुट्यो, कमिसन खायो, भ्रष्टाचार गर्यो यो प्रचण्ड सरकारले, जनताप्रति जिम्मेवारी भएन भनेर प्रतिपक्षले सशक्त आवाज उठाएको, त्यो आवाजका अगाडि केही प्रतिशत भए पनि यो सरकार झुक्न बाध्य भएको परिघटनाले देखाइरहेको छ। अझै पनि हामी तपाईं कुरा के प्रश्न हुनुस् भने सत्तापक्षले त जहिले एउटै संवाद गरिरहेको थियो, सीआईबी को अनुसन्धान पहिला सकिन्दिउँ त्यसपछि मात्र छानबिन समिति बनाउन भनेको थियो। हेर्नुस् अब सीआईबी को अनुसन्धान सकिदैछ, समिति बन्छ। यो सुन प्रकरण त एउटा सन्दर्भ मात्रै हो, यो 100 केजी 60 मा झारे नि अहिले। राजस्व अनुसन्धानले पक्रेर डाइरेक्ट प्रचण्ड हो, राजस्व अनुसन्धानको हाकिम त प्रचण्ड हो, याद छ न यहाँलाई। अहिले राजस्व सम्बन्धी विभाग हेर्ने सिधै प्रधानमन्त्री कार्यालयले हो, मन्त्रालय अर्थले हेर्न पाउँदैन। त्यहाँको हाकिमले सुन आयो भन्ने कुरा प्रचण्डलाई जानकारी गराए, लुकाउन खोजे प्रचण्डजीहरू मिलेर। प्रतिपक्ष नेकपा एमाले थाहा पाएपछि खबरदारी गर्न थालो, बाध्य भएर सार्वजनिक गरे र सार्वजनिक गरेपछि सीआईबीलाई दिन खोजे। तपाईँहरूले खबरदारी गर्नुभयो हो त, सीआईबीलाई दिन खोजे, त्यसमा 33 लोक सुरु गरेर खबरदारी गर्नुभयो। सीआईबीलाई दिन नखोजेपछि प्रश्नै भयो कि नेकपा एमालेको दबाब आइसकेपछि पछि बल्ल राजस्वले गर्ने होइन सीआईबीलाई दिन्छु भने प्रचण्डले सीआईबीलाई। तपाईँहरूले पहल गर्नुभयो, हाम्रै दबाब लियो अनि सीआईबीले अनुसन्धान गर्ने प्रक्रियामा सीआईबीका मानिसहरू त्यहाँ हाकिमहरूलाई सौरा गरियो गरेन। मैले त आजभन्दा 15 दिन अगाडि नै भनिसकेको थिएँ, यो सौरा गर्दैन, यो निर्गलमा पुग्दैन। यो सरकारले यो सुन तस्करहरूलाई पक्रिने होइन, यो सुनै तस्करी गरेको प्रचण्ड एन्ड देउवा मिलेरै हो भन्ने कुरा त मैले सार्वजनिक मिडियामा सार्वजनिक गरेको थिएँ। आज पनि निष्पक्ष रूपमा तथ्य छ, बालुवाटा र छामा खानतलासी गर्ने हो भने त्यहाँ सुन भेटिन सक्छ, बालुवाटारमा खुमालटारमा छानबिन गर्ने हो भने त्यहाँ सुन भेटिन सक्छ, मलाई आशंका छ। त्यसैले यो सुन तस्करको संरक्षण गर्ने त प्रचण्ड हो। अनि प्रचण्ड हुन् भन्ने कुरा प्रतिपक्षले थाहा पाइसकेपछि सीआईबीले अनि कारबाही गर्ला र अनि हेरमला भनेर चाहिँ हात बाँधेर बस्ने कुरा हुन्छ प्रतिपक्षले। धर्म निर्वाह गर्न परेन, 33 सुन कहाँ गयो त, कारबाही गरेर भरि जेल हाले त भरिया त ए भरेलाई हालेछ र अरू त खोज्ने प्रक्रियामा सरकार ढाले। सुन कता छ आसम पनि थाहा छैन, 33 ढाले र त्यसको नाइकी 33 किलो सुनको नाइकी पनि प्रचण्ड हो। मैले यसो भन्दा तपाईहरु माओवादीहरुलाई रिस उठ्ला, यसले यसो भन्नु आवेगमा आएर भन्नु, मैले आवेगमा आएर भनेको होइन। यो मुलुकको तस्करीको नाइकी, भ्रष्टाचारको शिरोमणि, कमिसन खोर भनेका प्रचण्ड एन्ड कम्पनी हुन्। हिजो मातृका यादव वन मन्त्री हुँदा, प्रचण्डकै नेतृत्वमा सरकार हुँदा मातृका यादव वन मन्त्री थिए, बोलाएर सोध्न सक्नुहुन्छ। काठमाडौँ रातो चन्दन तस्करी भएर चाइनातिर जान थालो, मातृका यादवले चाहिँ चाइना नपुगे बाटोबाट पक्रे वर्षमान पुन हेलिकप्टर चढेर गएर त्यो रोकेको चाहिँ फुकुवा गर्न पनि वर्षमान पुन हेलिकप्टर चढेर गएका छन्। यो भन्दा आश्चर्य लाग्ला। माओवादीका सोझा कार्यकर्ताहरूलाई पनि रिस उठ्ला आरसीले यसो भन्नु भन्ने कुरा। यार्सा गुम्बा पश्चिमबाट ल्याएका सारा तस्करी गर्ने कसले हो, जनमुक्ति सेनाका कमान्डर होइन, प्रचण्डको निर्देशनमा क्यान्टोनमा ल्याएर राख्ने अनि क्यान्टोनबाट चाहिँ सेनाको नाममा स्वाटै लिएर जाने। रातो चन्दन तस्कर, तराईका सिमलहरू कसले तस्करी गरौँ, कसले गरौँ, प्रचण्डको निर्देशमा जनमुक्ति सेनाले गरे होइन, यी जग्गा सबैले गरे होइनन्, केही मान्छे कमान्डरहरू हो कि होइन। जडीबुटी तस्करी कसले गरेको, हिजो कपनमै ठुलो एउटा चाहिँ 7 तलदेखि नजिक एउटा विशाल बिल्डिङमा युवाइसेलको संरक्षणमा जडीबुटीहरू राखिन्थ्यो, तस्करहरू ल्याए। तपाईँहरूको बारेमा पनि थोरै कुरा थपौँ न। त्यसैले गर्दा प्रचण्ड यो सबैका नायक प्रचण्ड हुन् र क्यान्टोनमेन्टको पैसा, अरबमा पैसा। अस्ति बाबुरामजीले माग गर्नु नि, ललिता निवास छानबिन गर्ने हो भने प्रचण्डजी क्यान्टोनमेन्ट पनि छानबिन गर्नुपर्छ, सार्वजनिक गर्नु गर्ने पत्रकार मित्र गर्नु गर्न होइन। ललिता निवास प्रकरण तपाईँका पार्टीका नेता पनि छ नि, पछि अनि चाहिँ बालुवाटा छानबिन गर्ने हो भने क्यान्टोनमेन्ट छानबिन गर्नुपर्छ भनेर बाबुरामजीलाई त्यसको त जरको किलो सबै थाहा छ। क्यान्टोनमेन्टको भ्रष्टाचारको बारेमा जति बाबुराम भट्टराईलाई थाहा छ, तपाईँ हामीलाई कमै थाहा होला। त्यसो एमाले चोखो अनि त्यो विषयान्तर गरेर बाबुरामको बारेमा छानबिन नगर्ने भनेर चाहिँ निर्देशन दिएर सीआईबीले छानबिन गरेन। एमाले चोखो छ, पारदर्शी छ। मैले नेकपा एमाले 100% चोखो छ भन्दिनँ। नेकपा एमाले पनि एउटा राजनीतिक पार्टी हो, 1 को 2 मा विभाजन र विपरीतको एकत्व कम्युनिस्ट आन्दोलन। तपाईँको काण्ड पनि भनिहाल्नु त तपाईँ, नेकपा एमाले भित्र पनि खराब पात्रहरू एमालेको खोल ओढेर बसेका होला। तपाईँको काण्ड पनि भनिहालौँ, गिरिबन्धु स्टेट ठुलो प्रकरण छ, यो पनि तपाईँकै नाममा छ यो काण्ड पनि। म भनिहाल्छु, पहिला सुन्नुहोस् न तपाईँ, दर्ता गर्नु होला। ललित निवासमा पनि तपाईँहरूको पनि हिस्सा छ त्यहाँ हेर्दाखेरि, अनि ओम्डी काण्ड, जलरी काण्ड, सुनकाण्ड पनि तपाईँहरू जोडिनु भएको छ। तपाईँहरू कहाँनिर निष्पक्ष हुनुहुन्छ? होइन, छानबिन गरेर बतास काण्ड पनि तपाईँहरूको होइन, छानबिन गर्नुहोस् न। हामीले नेकपा एमाले भित्रका कोही भ्रष्ट छन् भने संरक्षण गर्नुपर्छ भने प्रश्न पारिदिनु न, को भनिदिनु पर्यो, कसले गर्यो भनिदिनु पर्यो नि। ल तपाईँले भनिदिनुहोस्, को चाहिँ भनिदिनु नि। त्यसो भए गिरिबन्धु टी स्टेटको सवालमा अहिले जुन उच्च स्तरको बहस उठेको छ, अनियमितता भयो, सामान्य घटना हो, कानुन संशोधन गरेर बनाए बनाएनन्। संसदमा भएको प्रतिलिखित कानुनलाई संशोधन गरेर विधेयक ल्याएर त्यसलाई विधेयकमा प्रतिपक्ष सत्तापक्ष सबै मिलेर सर्वसम्मतिले पास गरेका हो कि हैन त कानुन? त्यसो भए त ललित इन्भेस्टमेन्ट पर्सनल के हेरेर बसेका थिए? म नीतिगत भ्रष्टाचारी यसै कानुन बनाएर गर्ने कमी कमजोरीको पक्षधर होइन, त्यो नीतिगत भ्रष्टाचार। त्यसो भए त ललित निवास पनि कानुनी पाटो छ नि हेर्दाखेरि त, निर्णय भएको कानुन छ, कृत्य मोही खडा गरेर सरकारबाट भएको होइन, त्यो त सरकारमा भएकाले गरे, सरकारले कानुन बनाएर गरेको त। त्यहाँ पनि त्यसै भयो नि त, कानुन बनाएर त्यो गिरिबन्धु कानुन बनाएर गरे त्यो नीतिगत भ्रष्टाचार हो। छानबिन होस्, निष्पक्ष छानबिन होस्। त्यो एमालेको कोपर भन्ने कुरा त्यस्तै हो, ललित निवास पनि उस्तै हुन्, त्यो होइन, एउटै होइन। त्यहाँ प्रतिपक्ष र सत्तापक्ष गिरिबन्धु टी स्टेटमा दुईटै साझेदारी, जोसुकै होस् त्यो फरक छैन होइन। अब बाहिर आएका कुराहरूको निष्पक्ष अनुसन्धान गरोस्, हाम्रो शुभकामना छ, छानबिन गरोस् यो सरकारले। तर त्यसमा प्रमुख एमाले हो होइन, प्रमुख सरकार नेकपा एमालेको थियो, त्यस कारणले त्यसप्रति नैतिक जिम्मेवारी नेकपा एमालेले, त्यसलाई प्रश्न पार्ने जिम्मेवारी नेकपा एमालेको छ। म भयो छैन बतासकाण्ड पनि तपाईँहरू होइन छैन भन्दिनँ, तर त्यो सत्य तथ्य के हो भने ल सार्न गरेर पर्छ गर गर छिटो। नेकपा एमाले संसद अवरुद्ध गरिरहेको छ, तिम्रो सुन तस्करीका समस्या तिमी हौ भनेर, सुशासनका विरुद्ध तिमी गयौ भनेर भनी, ल प्रतिपक्षलाई चाहिँ ठाडो जवाब, मुक्तोड जवाब देऊ न त गिरिबन्धु टी स्टेटको सवालमा। को फैसिएका हामीले त थाहा छैन, तपाईँलाई पुगेको छैन। हामी कार्य होइन, हामी लाखौँ कार्यकर्ताहरू नीतिगत भ्रष्टाचार हुनुपर्छ भन्ने पक्षमा छैनन्, भौतिक भ्रष्टाचार हुनुपर्छ भन्ने पक्षमा पनि हामी होइनौँ, सुशासनको पक्षमा नेकपा एमाले। तर कोही नेताले कमजोरी गर्यो भने त्यसको पक्ष नेकपा एमाले सधैँ जान्छ भनेर कहाँ लेखिया छ नेकपा एमाले विधानमा? कहाँ लेखिया छ देखाइदिनुहोस्। देशमा नेकपा एमाले मात्र त्यस्तो पार्टी हो तपाईँको बारेमा लेख्याउँछ। मैले नेकपा एमाले भित्र सबै दुधले नआएका सफा सुग्घर छन् भन्दिनँ, काङ्ग्रेसभित्र सबै सामूहिक रूपमा भ्रष्टाचार भन्दिनँ, पार्टीभित्र राम्रो पक्ष हुन्छ नराम्रो पक्ष हुन्छ। तपाईँले के कुरा प्रश्न पार्दिनु, तपाईँलाई आक्षेप लाग्ने कुरा सामूहिक रूपमा सञ्जालै बनाएर चाहिँ भ्रष्टाचार गर्ने पार्टी एमाले भनेर अरु छानबिन गर्यो भने यो सरकार पर्छ न? सरकारले छानबिन, यही हो माग, छानबिन गरोस्। नेकपा एमाले त बलियो हुनुहुन्छ, नेकपा एमालेको कुनै धमिराले त्यहाँ गएर चाहिँ बदमासी गरेको रहेछ नि, त्यो धमिरालाई कानुनअनुसार कारवाही होस्। त्यसमा लाखौँ नेकपा एमालेका दसौँ लाख सङ्गठित कार्यकर्ताहरूले यसरी ताली बजाएर समर्थन गर्छ। छानबिन हुनु निष्पक्ष होस्, त्यही आरोप लाएर विषयलाई विषयान्तर गर्न कहिले चाहिँ बालुवाटार काण्ड, कहिले सुन काण्ड, कहिले चाहिँ तपाईँको चाहिँ के काण्ड, कहिले नक्कली डाक्टर काण्ड, सक्कली डाक्टर पौडेर थुन्नी काण्ड विषयान्तर गर्दै गर्दै प्रचण्डले हिजो बाबुराम नारायण काजी, रामबहादुर थापा, मोहन वैद्य, किरणलाई खेलाउँदै त्यहाँबाट दण्ड फैलाउँदै त्यहाँबाट पार्टीमा सर्वोच्च कमान्डर हुँदै आज हिमानी होलान्। अब यो बागमतीमा गण्डकी कोशीमा धेरै पानी बगिसक्यो, प्रचण्डजी तपाईँ सुध्रिनुहोस्, अन्तिम जीवनको उत्तरार्धमा हुनुहुन्छ। अब यो दलहरूलाई खेलाएर विषयलाई विषयान्तर गरेर ड्याङ ड्याङ अनुसन्धान गर्नु, उच्च स्तरीय छानबिनको माग गरेको थियो नेकपा एमाले। पूर्व रिटायर न्यायाधीशको नाम नेतृत्वमा बनाम न, को परिहान सबको छानबिन गरेर तिनका सम्पत्ति यदि राष्ट्रियकरण गर्ने कुरा गरौँ, बनाम न त उच्च स्तरीय छानबिन। नेकपा एमाले माग गरेकोलाई पास गर्ने कुरा तपाईँहरू आजसम्म अल्मल्याएर संसद अवरुद्ध हुने स्थिति निर्माण किन गरिदिनु भयो? त्यसो सबै अङ्गहरू फाल्दियो, उठ भने उठ बस भने बस भन्ने सिआइबीले यो छानबिन गर्न कसले बनाएको त्यस्तो? यही प्रचण्ड नेतृत्व सरकारले, सक्कली डाक्टरलाई लगाएर नक्कली भनेर थुन्ने, अब बाबुराम र चाहिँ तपाईँको चाहिँ माधव नेपाललाई घरै गएर हजुर भन्ने, पूर्व प्रधानमन्त्रीलाई चाहिँ एउटा सिआइबीको अफिसरले के भन्न सक्छ? के गर्न सक्छ? सोह्र गरिदियो त एआई, त्यहाँको एआइजीहरू भएन, सोह्र गरिदियो त प्रक्रिया हो, प्रक्रिया होइन यो त गलत हो नि। छानबिन प्रक्रियामा तपाईँको नेतृत्वमा एउटा चाहिँ काम भइरहेको छ, तपाईँलाई पूर्ण हुन दिनु पर्यो। नेपाल प्रहरीमा सर्वबडा हुन्छ, त्यस कारणले प्रचण्डले बुझ्नुपर्ने कुरा त्यो होइन। प्रचण्ड नेतृत्वको सरकार भनेको भ्रष्टहरूको सरकार हो, तथाकथितहरूको सरकार हो, राष्ट्रघातीहरूको सरकार हो। हेर्नुहुन्छ राष्ट्रघाती नागरिकता ऐन पारित गरेर युपी र बिहारका चाहिँ चण्डालहरूलाई नागरिकता दिने वातावरण बनाएर लाइन ल्याएर कति नागरिकले प्रचण्डले गरेको होइन? नेपाल असममा पराष्ट्र नीतिबाट चाहिँ हटाएर चाहिँ इन्डो पेसिफिक सैन्य रणनीतिमा यही प्रचण्ड नेतृत्वको सरकारले एमसीसी पास गरेर लगे होइन, एसपीपी पास गरे होइन। नेकपा एमाले कहाँ कुन राष्ट्रघात एउटा देखाउनुहोस्? राष्ट्रघात नेकपा एमाले होला, नेकपा एमालेभित्र केही प्रवृत्तिगत रूपमा खराब मान्छे हुनसक्छ, हुन्छ नि, त्यो स्वाभाविक कुरा हो। तर नेकपा एमाले संस्थागत रूपमा गरेको भ्रष्टाचारको एउटा उदाहरण दिनुहोस्, कोही छ? राष्ट्रियताको सवालमा गुमेका भुवा छानबिन गरोस् न अहिले। ती सामान्य अम्नी सम्नी भन्ने यी सामान्य कममा सामान्य हुनसक्छ। छानबिन गरे किन के हेरेर बसेको सरकार आयो? 7 महिना भयो सरकार बनेको, अम्नी काण्ड, यति काण्ड गर, को भ्रष्ट हुन् तथ्यको आधारमा छानबिन होस् र ती गल्ती गरेको प्रमाणित भएमा 70 करोड काण्ड हत्कडी लाएर जेल लैदिए हुन्छ। हामीले विरोध गर्दैनौँ, तर छानबिन भी नगर नहीं गया हो गया हो अरे पच्या कति दिन हिड़ने सरकार अरेमा हिड़ना हुन्छ कार्यकारी निकाय अरेमा हिड़ना हुन्छ सत्यताको दृष्टिकोणले उपयोगिताको दृष्टिकोणले सकारात्मकको दृष्टिकोणले छानबिन गर्न पर्दैन। कसले छेकेको छ प्रचण्ड नेतृत्व सरकारले? नेकपा एमालेका नेताहरूले यदि भ्रष्टाचार गरेका छन् भने तपाईहरुले गर्न दिनु भएको छैन। छानबिन गरोस् न सरकारले। गर्न दिनु भएको छैन। उच्च स्तरीय छानबिन समिति यो किन आवश्यक थियो? हामीले माग गरेका छौं अब सम्पूर्ण नेताहरूको सम्पत्ति 48 पछि यताका सबै नेताहरूको राजनीतिक पार्टीहरूको सत्तामा गएका नेताहरूको ब्युरोक्रेटहरूको सेना पुलिस अड्डा अदालतका हाकिमहरूको सम्पत्ति छानबिन गर्नको निम्ति उच्च स्तरीय न्यायिक समिति बनाम न तल बनाम। किन बनाउने? छानबिन गर्ने राज्यसँग अंग छैनन्, दलभित्रका राज्यसँग छैनन्, राज्यका अंगहरुले काम गर्दै जान्छन्। पत्रकार मित्र, उच्च स्तरीय जब राष्ट्र संकटमा पर्छ त्यो संकट मोचनको निम्ति भएका ऐन कानुनहरु भएका निकायहरुले तपाई प्रश्न पार्दिनुस्। पटपट अनुसन्धान समितिहरु बनाएर छानबिन गरौँ। जो जो जुन पार्टीका चाहिँ चाहे शीर्ष हुन् चाहे तल्लो स्तरका हुन् नेता कार्यकर्ताहरु सत्तामा गएकाहरु नगएकाहरु तर तिनका आफन्तको सम्पत्ति छानबिन गरौँ गरौँ। तपाईले भन्दै गर्दाखेरि जसपछि तपाईहरु विश्वास भन्दै हुनुहुन्छ सांसदहरु विशेष गरेर उहाँहरु पनि निष्पक्ष छन् आज हैन? सबै मैले भन्यो होला नि त्यो फरक पार्ट छ तर प्राय माथि धेरै माथि आछै। मैले निरपेक्ष मूल्याङ्कन मैले गर्दै गर्दैन। म निरपेक्षतावादी हुँदै होइन, म सापेक्षतावादी हो। हरेक कुरामा राम्रो नराम्रो पक्ष हुन्छ भन्ने कुरा विज्ञानले मान्छ यो कुरा, तर यो सत्य हो। नेपाल पर जस्तो अनुसन्धान गर्न सक्ने क्षमता भएका अरू हुँदैन छ त। नेपाल प्रहरी असाध्यै सक्षम छ। म प्रहरी प्रति प्रश्न उठाउन चाहन्न। प्रहरी प्रशासनले अनुसन्धान गर्ने नेपालको प्रहरी प्रशासन कस्तो हो भन्ने कुरा त्यहाँका हाकिम कस्ता छन्? मैले त अधिकांश हाकिमलाई चिन्छु नि, प्रहरी प्रशासन एआइजी डीआईजी आइजी सबैलाई चिन्छु। त्यो काम नेताहरुको होइन, सांसदहरुको होइन, तर काम गर्न दिइदैन के प्रहरी प्रशासन। त्यसको बारेमा लड्नु नि तपाईहरु, त्यसको विरुद्धमा लड्नु पर्यो। नेपाल प्रहरी काम गर्न पर्यो। त्यही भएरै सीआईबी ले पनि छानबिन गर्दै अगाडि बढोस्। उच्च स्तरीय न्यायिक छानबिन समिति बनाम। त्यो नेकपा एमालेको पेवा त होइन नि, त्यो संस्था अब बन्ने संस्था र बनाइसकेपछि त्यसले निष्पक्ष छानबिन गरोस् र अगाडि बढोस्। त्यसैमा टेकेर अन्य छानबिन समिति बनाम र यो मुलुकलाई समृद्ध नेपाल सुखी नेपाली बनाउनको निम्ति। नेपाली जनता निराश भइसके, यो राष्ट्र डुबिसक्यो, अब यसलाई उठाउनको निम्ति नयाँ ढङ्गले सोचौँ, राष्ट्रिय एजेन्डा आत्मसात गरौँ। संविधानमा भएका त्रुटि कमजोरीहरूलाई सच्याएर राष्ट्रिय एजेन्डामा राष्ट्रिय हितमा आधारित बनाएर संविधान संशोधन गरौँ। पुराना नयाँ सबै शक्तिहरूलाई समेटेर यो समृद्ध नेपाल बनाउनको निम्ति नयाँ आधार निर्माण गरौँ भन्ने कुरा त मैले वकालत गरेको छु नि। यसबाट माओवादी केन्द्रका मान्छेहरू आत्तिनुपर्ने कारण के छ? काङ्ग्रेस आत्तिनुपर्ने कारण के छ? सबै मिलेर मुलुक बनाम भन्ने न हो पत्रकार मित्र। आज हेर्नुहोस् यो मुलुकको हालत। इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादको रणनीति स्वार्थ पूर्तिको केन्द्र बन्न थाल्यो। आज ल ठिक छ, आज यहाँको संरचना युरो अमेरिकन पक्षधरहरूको बाहुल्यता होला। भोलि युक्रेन युद्ध त छिटै सकिनेवाला छ। त्यसपछि रसियन र चाइनिजहरूको नयाँ एलायन्स भइसकेपछि दक्षिण एसियामा उनीहरूको राज चल्न थालिसकेपछि ती पश्चिमा साम्राज्यवादको छौडाको भूमिकामा रहेका मान्छेहरू, सांस्कृतिक साम्राज्यवादको जोत्ने गोरुको भूमिकामा रहेका मान्छेहरू कहाँ टेक्ने हो? यिनले टेक्ने ठाउँ कहाँ रहन्छ त्यति बेला? त्यसैले हामी ध्रुवीकृत भएर होइन, हामी एकताबद्ध भएर चीनलाई, भारतलाई, युरोप अमेरिकालाई पनि सन्तुलनमा राखेर हामीले नेपालको राजनीति नेपाली विशेषता अनुसार ल्यायौँ। कुनै शक्ति राष्ट्रको प्रभावमा परेर होइन, कुनै शक्ति राष्ट्रका गोटी बनेर होइन, कुनै शक्ति राष्ट्रका गलत एजेन्डा विधर्मी परचक्री मुद्दाहरू बोकेर यो राष्ट्रलाई हाँक्ने होइन कि नेपाली माटो सौदो। राई, लिम्बू, बाहुन, छेत्री, नेवार, बाहुन, थारू, यादव सबै 133 जात छन्। ती सबैको असल इतिहास, संस्कृति, धर्मको रक्षा, असल परम्पराको रक्षा र मिलेर समावेश समानुपातिक ढङ्गबाट समृद्ध राष्ट्र नेपाल निर्माण गर्ने कुरामा अगाडि बढौँ भन्ने कुरा त नेकपा एमालेले अगाडि सारेको मुद्दा कहाँनिर कमजोरी भयो? यसबाट विषान्तर हुनुपर्ने जरुरी छ। राम्रो कुरा प्रतिपक्षले उठायो भन्दैमा भाग्नुपर्छ प्रचण्ड सरकार, देउवा भाग्नुपर्छ। 7 पटक ज्योतिषले प्रधानमन्त्री हुन भने भरा, अनि प्रचण्ड जस्तो धुन्धुकारीलाई प्रधानमन्त्री स्वीकार गर्ने देउवा कस्तो मान्छे भन्नुहोस् त? जहाज डुब्न थालिसक्यो, उद्धारतिर ध्यान छैन। ज्योतिषले भनेको भने 7 पटक प्रधानमन्त्रीको निम्ति प्रचण्ड जस्तो धुन्धुकारीलाई, गोरु काट्ने अभियान चलाउने मान्छेलाई प्रधानमन्त्री स्वीकारिरहनु भएको छ। समाजले पचाउँछ मैले यसो भन्दा चर्का कुरा गरौँ भन्ने लाग्ला। यो अति भएर बोलेको पत्रकार मित्र। उठ जाग जनता भन्नको लागि अलिकन चाहिँ हामी वीरका सन्तान भएको नाताले, हाम्रो शरीरमा वीरत्व भएको कारणले गर्दा हामी जाग्न खोजेको मात्र। यो कसैलाई अपमान गर्न, निषेध गर्न, सिद्ध्याउन खोजेको त होइन नि। जागृत र जागरणको शङ्खनाद गरेर यो समाजलाई अगाडि बढाउँ भन्ने न हो हाम्रो चेष्टा। महाभारत युद्धमा श्रीकृष्णले कौरव र पाण्डवहरूका विरुद्ध युद्धको शङ्खनाद गर्दा 500 जना शङ्ख पुग्नु भएको थियो, याद छ हजुरले? पांच जनसंख्या आज नेकपा एमाले त्यही पांच जनसंख्या पुगेको छ। सत्यको पक्षमा आऊ जनता, अब असत्यको पराजय निश्चित भन्ने कुरा नेकपा एमाले दिशानिर्देश गरेको छ। के को आधारमा? एमाले राम्रो मुद्दाको आधारमा। कहाँनिर छन् मुद्दा? संसदमा नेकपा एमाले उठाएका मुद्दा हेर्नुस्, सडक र गाउँमा जागरणमा नेकपा एमाले उठाएका तपाईहरुका मुद्दाले कहाँनिर व्यवहारिकता पाएको छ? यो हो नि त कुरा आजको त संवाद। यही हेर्नु न, सुशासनको स्थिति कायम गर्नको लागि सुशासन चाहिँ कहाँनिर छ ल भन्नु भएन भनेर त उच्च स्तरीय छानबिन समिति बनाम अब नयाँ ढंगले जाम भनेर नेकपा एमाले प्रस्ताव गर्दा अझै विश्वास गर्दिनु पर्यो, आम जनताले अझै विश्वास गर्दिनु पर्यो। जनता त नेकपा एमालेकै साथमा छ नि, कहाँनिर छ? गत आम निर्वाचनमा जनताले दिएको जनमत हेर्नुस् त, त्यो खाडीमा भएको जनता को हो त? टुप्री जनता हो। हामीले तिनै जनताको पक्षमा छ। त्यो खाडीमा भर्खर विवाह गरेकी कोर्ली दुलै छोडेर रुदै रुदै झोला भिरेर अरब जानुपर्ने त्यही दाई भाइको पक्षमा नेकपा एमाले छ। तपाईहरुलाई पाल्नको लागि, स्वरोजगारको निम्ति, राष्ट्रिय पुँजीको विकासको निम्ति राष्ट्रिय एजेन्डा पाउनुपर्छ भन्ने ओली नेतृत्वको सरकार हुँदाखेरि पूर्वाधार विकासका कामहरु अगाडि बढाएर लाखौं युवाहरुलाई नेपालमा रोजगार दिएको होइन? तपाईहरु प्रश्न दिएन। प्रधानमन्त्री रोजगार कार्यक्रम सुन्नुस्, पूर्वाधार विकास अन्तर्गत कति मान्छेले रोजगार पाए? अहिले कुनै विकास भएको देख्नु? त्यो विकास पाकै भए आज देशको बजेटको लगभग 70 देखि 80% मात्र रेमिटान्सबाट आउँछ। लगभग 13 खर्ब अहिले पनि रेमिटान्स आउँछ, त्यसबाट देश चलिरहेको छ। अनि तपाईहरुले हामीले ठुलै काम गर्नु। यो त हामीले सुरुवात नेपाली काङ्ग्रेसले राष्ट्रिय उद्योग धन्दा बेचेर कौडीको मूल्यमा बेचेर कमिसन खाएपछि सारा युवाहरू बेरोजगार भए 48 पछि भयो नि। तर त्यसपछि वैदेशिक रोजगार खोलेर नेपाल बनाउने होइन, विगतलाई अरब र दक्षिण अरब बनाउनको निम्ति नेपाली युवा उता पठाइयो नि। तर नेकपा एमालेको सरकार बनिसकेपछि आशा जगाउने काम सुरुवात गरेको हो। चाहे 51 सालको सरकार भन्नुहोस्, चाहे त तपाईँको चाहिँ केपी ओलीको नेतृत्वको सरकार भन्नु, समृद्ध नेपाल, सुखी नेपालीका सपनाहरू योजनाहरू बनाएर अगाडि बढ्ने सवालमा भन्नुहोस्, तुलनात्मक रूपमा बिग्रिएको समाजलाई बनाउनु हुन्थ्यो। नेकपा एमाले कर्मिक रूपमा अगाडि बढेको त थियो नि। सबै गर्यो एमाले, भइसकेको थियो मैले भन्दिनँ, गर्दै थियो, गर्दै जाने प्रक्रियामा त ढालिदिए। र आज यो सरकारले के गरेको? एउटा उदाहरण दिनुहोस् त। नेकपा एमाले त दर्जनौ 753 गाउँपालिकामा अस्पताल बनाउने प्रक्रिया जो अहिले सम्पन्न हुँदैछ, पूर्व पश्चिम रेल सञ्चालन गर्ने कुरा, उत्तर दक्षिण रेल सञ्चालन गर्ने कुरा, यो सरकारले फाइल अगाडि नबढाएर रोकिरहेछ। नेकपा एमाले त बिआरआई सम्झौता गरेर रेल चीनसँग रेलवे सम्झौता लिएर के गर्दा, भारतसँग पनि लिएर के गर्ने? भारतसँग पनि उताबाट चाहिँ रक्सोलबाट काठमाडौँसम्म रेल ल्याउने सम्झौता, चीनलाई केरलाबाट चाहिँ सबै बाटोहरू बनाएर गर्ने के त ल, गर्ने के त ल भन्नु त, गर्दै थियो। गर्दै गर्दा एमालेलाई ढाले, एमालेका नीति कार्यक्रमहरु यिनीहरूले आत्मसात गरे। तपाईहरुले बनाएका दुईटा एयरपोर्ट अहिले पनि काम पाएको छैन, बेरोजगार पाउँछन्, भर्खर बन्दै छन्। बच्चा जन्मदिएपछि एसी दिन्छन्, देश नै डुब्ला नि, तपाईहरुले काम पाउँछ। त्यस्तो हुँदैन, किन हुँदैन? पूर्वाधार विकासको सवालमा अलि महत्त्वाकांक्षी पूर्वाधार विकास मात्रै विकास हुँदैन। हेर्नुस्, कहिलेकाही त्यसले नि देशलाई टाँट्छ। एउटा एयरपोर्ट बाहेक अर्को अन्तर्राष्ट्रिय एयरपोर्ट थिएन। नेकपा एमालेको सरकारले भैरवा अन्तर्राष्ट्रिय बौद्ध लुम्बिनी अन्तर्राष्ट्रिय एयरपोर्ट बनायो, काम पायो त, बनायो त, 100,000 युवाले रोजगारी पाए। अन्तर्राष्ट्रिय एयरपोर्टमा वैकल्पिक एयरपोर्ट त भयो नि त। अब अत्यन्त प्रक्रिया अगाडि लाने सवालमा नेकपा एमाले जहाज उडाइसकेको थियो। यो कुरा पनि प्रश्न सुन्नुस्, अरबौं रुपैयाँ अहिले यो सरकारले किन यसलाई कार्यान्वयन गर्दैन? अरबौं रुपैयाँको लगानी छ, त्यसको हामीले ब्याज तिरिरहेका छौँ, अहिले पनि तिर्नी नसके चीनले त भने मैले के सहयोग गर्नु पर्यो? पोखरा एयरपोर्ट बनाउँदाखेरि चीनबाट लिएको अनुदानका कुराहरू अहिले बिआरआई अन्तर्गतकै भन्ने कुरा छ। चीनका उच्च पदस्थ अधिकारीहरू पटक पटक नेपाल भ्रमण आएर जाँदा यदि नेपालले सक्दैन भने नेपाल सरकारले औपचारिक रूपमा आग्रह गरोस्, म अनुदान घोषणा गरिदिन्छु त भनिसक्या। अनि किन माग्दैनन् त अनुदान? यिनीहरूले किन माग्दैनन् भने राज्यले उपचारमा अनुदान नभएको त उसले छुट दिने कुरो पनि भएन। हेर, चीनको महँगो ब्याजमा ऋण ल्याएर पोखरा एयरपोर्ट बनाएर यो हाल बेहाल भने चीनको विरोध गर्नको निम्ति युरो अमेरिकनले अराएको कारणले त्यही अराएको काम गरे यहाँ प्रचण्ड सरकारले। त्यही होइन भने चीनले तपाईहरुले मागे पनि भयो। चीनका विदेश मन्त्रीहरू नेपाल भ्रमण गरेर अनुदान माग्नु, त्यस्तो अप्ठ्यारो पऱ्यो, हामीले तपाईँलाई चाहिँ गरिदिन्छौँ, सहयोग गरिदिन्छौँ भनेर घोषणा गरिदिन्छौँ। तर प्रक्रिया फाइल अगाडि बढाउनु भन्दा फाइल अगाडि बढाउनु, चीनका प्रोजेक्टहरूका थुप्रै प्रोजेक्टहरू यहाँ अर्थ मन्त्रालय, भौतिक मन्त्रालयले, प्रधानमन्त्री कार्यालय अगाडि बढाउन रोकिदिइरहेछ। अरबौं निःशुल्क सहयोग गर्छु भनिरहेको छ चीनले, रुसले सहयोग लिन चाहन्न, किनभने अमेरिकाको आदेश चाहिन्छ यसलाई, युरोपको आदेश चाहिन्छ प्रचण्ड सरकारलाई। अनि आफूले काम नगर्ने नेकपा एमाले आधार निर्माण गरिदिएका कुराहरूलाई अगाडि बढाउनको निम्ति भूमिका पनि नखेल्ने, आफूले नयाँ योजना पनि नल्याउने र उनीहरू केवल सांस्कृतिक साम्राज्यवादको रणनीति स्वार्थ पूर्ति बनाउनको निम्ति मात्रै उद्धत हुने, सद्भावलाई खलबलाउन मात्रै उद्धत हुने। प्रचण्डको निम्ति अहिले गोरु प्रधान बसिए भनौँ, हेर्नुहोस्, गोरु संविधानले ऐन कानुनले गाई गोरु काट्न पाइन्न, काटे 3 वर्ष जेल भनेको छ। धरानमा दिउँसै गोरु काटेर खाए, पौडिन आदेश गर्दैन प्रचण्ड सरकारले, किन? हिजो आफैले गोरु काट्ने अभियान सुरु गरेको, उनका चेलाले खाएछन्। त्यहाँ मुलुक यसरी चाहिँ अब अधोपतनमा लान पाइँदैन सत्तामा बसेर। वीर पुर्खाहरुले ठूलो कठिन कुर्बानी गरेर निर्माण गरेको राष्ट्र हो नेपाल। कस्तै कस्तै संकटमा पनि नजुकेको राष्ट्र हो नेपाल। ठूलठूला राष्ट्रहरु उपनिवेश बने, इस्ट इन्डिया कम्पनी ब्रिटिश लगायतका, तर नेपाल कहिले पनि उपनिवेश बन्न सकेन। धरो लाएर हाम्रा बाजेहरु लडेर यो राष्ट्रको स्वाभिमान बचाए, तर आज दौरा सुरुवाल लाएर प्रचण्डले यो राष्ट्र भारतलाई बुझाउँदै छ। सिक्किमका लेन्डुप दोर्जेको नयाँ संस्करण बनेर प्रचण्ड यो राष्ट्रपति घात गर्दै छन्, जनतापति घात गर्दै हुनुहुन्छ। प्रचण्डजी मर्नुपर्छ, याद राख्नुहोस्, सत्ता शक्ति भनेको छेडेक कुरा हुन्, छेडेक कुरा हुन्। जब जनताका विरुद्ध, राष्ट्रका विरुद्ध, सनातन धर्म संस्कृतिका विरुद्ध तपाईँ जसरी लाग्नु भएको छ नि, यसको दण्ड तपाईले बाजुन्जेल त भोग्नुपर्छ। पर्छ मरेपछि तपाईको सात पुस्ताले पनि चुता गर्न सक्दैन। त्यसैले एजेन्डामा आउनुस्, राजीनामा गर्नुस् प्रधानमन्त्रीबाट। अब राजीनामा गर्नुस्, तपाई सत्ता चलाउनुको निम्ति, प्रधानमन्त्री बन्नको निम्ति योग्य हुनुहुन्न। तपाई विदेशीको बरिया बन्नु भएको छ, यो देशको माटो विरुद्ध लाग्नु भएको छ, जनताका विरुद्ध लाग्नु भएको छ, युवाहरुको विरुद्ध लाग्नु भएको छ, महिलाहरुको विरुद्ध लाग्नु भएको छ, मधेसीका विरुद्ध लाग्नु भएको छ। तपाई छिमेकी चीनलाई चाहिँ भड्काएर, इन्डो पश्चिमाको चाहिँ गुलाम बनेर यहाँ तपाईले फेरि नेपाललाई युक्रेन बनाउन खोजिदिरहनु भएको छ तपाईले। त्यसले अब सोचिनुस्, यो अन्तिम प्रहर हो। सोचिनु नभनी तपाईको मटियामेट हुनबाट कसैले रोक्न सक्दैन। अब अन्तिममा तर यो मुलुक जोगिन्छ, हामीसँग टाइम कम छ। अन्तिममा यी सबै व्यक्तिका बावजुद पनि यो सरकारले प्रयास गर्न खोजिरहेको छ। नेकपा एमाले कसरी सहयोग, सरकारलाई सहयोग गर्छ र साथ दिन्छ, कसरी नेकपा एमाले अगाडि बढ्छ? यो सरकारलाई त एमाले साथ दिनै हुन्न। अब शीर्षस्थ नेता आदरणीय अध्यक्ष केपी शर्माले के सम्झौता गर्नुहुन्छ, के गर्नुहुन्न, प्रतिपक्ष जिम्मेवार हुन्छ, भवनाथले जिम्मेवार भूमिका निर्वाह गर्ने कुरा हो। तर सुन तस्कर गर्ने, कमिसन खाने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने, यो मुलुकलाई सिक्किमीकरणको नयाँ संस्करणमा लान उद्धत प्रचण्ड सरकारलाई समर्थन होइन। यो सरकार ढाल्नको निम्ति अब सबै हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यिनले इमान्दारितापूर्वक जनताको चेतावनीलाई आत्मसात गरेर राजीनामा गर्छन्, प्रचण्डले राजीनामा गरून्। गर्दैनन् भने नेकपा एमाले अब राष्ट्रिय एजेन्डाको जगमा दीर्घकालीन प्रगतिका मूर्त सात राष्ट्रिय एजेन्डा साँधेर नयाँ पुराना सबै शक्तिहरूको बीच वाम लोकतान्त्रिक नयाँ गठबन्धन बनाएर अब यो मुलुक बचाउनको निम्ति जागरण र जागृतिको शङ्खनाद गर्न नेकपा एमाले चुक्नुहुन्न। हस्, यही नै अहिलेको समस्याको समाधानको उपाय हो। यसमा मलाई विश्वास छ, हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली देश र जनताका मुद्दा बोकेर हाम्रो सिङ्गो पार्टी नेकपा एमाले हाँकिरहनु भएको छ, अझै हाँक्नुहुनेछ, हाँक्नुहुन्छ। अब कसैले नेकपा एमालेलाई तर्साउन सक्दैन, गलाउन सक्दैन। अब यो देशको अभिभावक बनेको, यो देशको संरक्षक बनेको, यी देशका जनताका अभिभावक बनेका नेकपा एमाले पार्टी नै हो। नेकपा एमाले अगाडि सारेको जनताको बहुदलीय जनवादको राष्ट्रिय सौन्दर्य नै राष्ट्रिय एकताको प्रतिबिम्बन हो। यसबाटै सबै समस्या हस्। यो समय सम्वादको धेरै अवसरको लागि धन्यवाद। धन्यवाद दर्शकबिन, जुन खालको संवाद गर्यो, जहिले पनि संवाद केन्द्रित हुन्छ देशमा भ्रष्टाचारको संवाद। हामीले विकासको संवाद गर्न सकिरहेका छैनौँ। देशलाई सर्वप्रथम सुशासनको आवश्यकता छ। सुशासनको आवश्यकताको लागि एमाले मात्रै होइन, सम्पूर्ण सरकार, सबै दलहरूले चाहिँ नि संवाद गर्नुपर्ने बेला आएको छ। हामी यो देशमा जुन खालको संवाद गरिरहेका छौँ, देश भ्रष्टाचारको चङ्गुलमा छ। देशलाई भ्रष्टाचारबाट बाहिर ल्याउनुपर्छ र यो अभियानमा एमाले मात्रै सबै राजनीतिक दलहरू, नागरिकहरू पनि अगाडि बढ्नुपर्ने बेला आएको छ। आजको कार्यक्रम समारोह सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।